अनि कहिले काहीँ हेर्छु त्यो गठबन्धन हो कि मठबन्धन भन्ने छ एउटा। आलु र घिउको मिक्स गर्यो भने आलु र घिउ दुइटै खान मिल्छ अरे, गोबर र आलुको मिक्स गर्यो भने न गोबर खान मिल्छ न त्यो गोबरमा मिसिएको आलु खान मिल्छ, आज गठबन्धन त्यस्तै भएको छ। त्यसै कारणमा सत्ताका लागि यिनीहरू जे पनि गर्ने रहेछन् है, सत्ता चाहियो भने यिनीहरूले त आफ्नी आमाको रगत पनि खाने रहेछन्, एकअर्कालाई गोली हानेर मारामार गर्नेहरू सँगै मिलेर गीत गाउने रहेछन्, अनि ती गीत गाउनेलाई तपाईँले भोट हाल्नु भनेको आफ्नो आउने पुस्ताको भविष्य बर्बाद पार्नु हो। त्यही भएर एक मैले अघि नै भने घिउ र तपाईँको आलुको तपाईँको गठबन्धन पो गठबन्धन, घिउ पनि खान मिल्यो आलु पनि खान मिल्यो, अझ अलिअलि मह हाल्यो भने यहाँ त गोबर र आलुको गठबन्धन त त्यसमा अलिअलि माटो पनि हाल्यो माकुने भन्ने माटो त्यो पनि हाल्यो, न त्यो माटो खान मिल्छ न त्यो पकाएको आलु माटोमा रोपेर उम्रिने हो, काँचो आलु भए पनि थियो त्यो पकाएर भल कुहिएर डन डन ती गनाएर त्यो बिचरा कुहिएर फाल्ने बेलाको आलु काङ्ग्रेस त्यसमा मिसिएको छ। अर्को जसलाई पनि पोत्ने जसलाई पनि आरोप लगाउने जहाँ गयो त्यहीँ हत्या गर्ने हिंसा गर्ने सिर्फ चोर्न मात्रै जानेको सिर्फ लुट्न मात्रै जानेको बिचराको समूह मिसिएको छ। आँखाको नानी कत्रो हुन्छ सानो हुन्छ तर खुट्टाको पछाडि त्यो कामै नलाग्ने मासु ठुलो हुन्छ, त्यो मासु काटेर फाल्न सकिन्छ तर आँखाको नानी फाल्यो भने मान्छे अन्ध हुन्छ, रापरमा आँखाको नानी हो तिनीहरू खुट्टाका पछाडिका दाबे हो। कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्छन्, कहिलेकाहीँ बुढाहरूले भन्नुहुन्थ्यो 12 वर्षपछि खोला फर्किन्छ रे, 12 वर्ष भयो भने खोला फर्किन्छ रे, आज 12 वर्ष कटेको छ यो देशमा राष्ट्रवादीको उदय भएको छ, राजाको फेरि स्थापनाका लागि जनता आएको छ। हेर्नुहोस् यति सुन्दर ठाउँ छ यो, यति राम्रो ठाउँ छ, अहिले पनि एउटा बाउसो र कोदालो लगेर घप घप रोपेर आलु फलाउने हो भने यत्रा यत्रा आलु फल्छ होला, यहाँ प्याज फल्छ, धान लह लह फल्ने ठाउँ छ, गहुँ त यति फल्छ होला यो ठाउँमा, तर यो ठाउँमा आज सिँचाइ छैन, पानीका लागि पानी छैन। अब हामी धनी बन्ने भन्दाखेरि एनजिओ आइएनजिओले पैसा दिएर धनी बन्ने हो तपाईँ? तपाईँले सडकमा भिख मागेको भिखारी कहिले धनी भएको देख्नु भएको छ? तर त्यो भिखारीलाई गएर बेलुकापट्टि सोध्नु त आज कति कमाएछ भन्दा मैले आज 2000 कमाएँ भिख मागेर, 3000 कमाएँ, 4000 कमाएँ भनेको भिखारी कहिल्यै धनी हुँदैन। आफ्नो पौरखले दिनमा 100 रुपियाँ कमाएको किसान धनी हुन्छ, किनकि मेहनतको फल गरियो। आज काङ्ग्रेसहरू भिख माग्दैछन्, यी भिखारीहरू 60 अर्ब 70 अर्ब भिख माग्ने भन्दैछन्, यी भिखारीलाई भिख दिएर पठाउनु। यही गाउँको किसानलाई पानीको सुविधा गरिदियो भने, यही गाउँमा किसानलाई आलु फलाउन दिइयो भने, धान फलाउन दिइयो, हरेक तपाईँको पानीको र मलको सिँचाइ यदि गरियो भने यो गाउँलाई गाउँको कोही पनि किसान भोक भोकै मर्नु पर्दैन। अघि नै गाउँपालिका अध्यक्षले उद्घोष गर्नुभएको छ, अब तपाईँको उत्पादन भएको धान चामल गहुँ मकै यहाँको साग सब्जी सबै किन्ने र बेच्ने जिम्मा गाउँपालिकाले लिन्छ, किसानले यसरी उत्पादन गरे पुग्छ भनेर हामी आएको छ। हेर्नुहोस् ल भन्नुहोस् त, एउटा किसानले 200 केजी काउली फलायो, आज काउलीको मूल्य कति छ? भारतबाट किनेर काउली खानुपर्ने अवस्था छ, भारतबाट टमाटर हिजो समाचारमा सुनेको नेपालीहरू त गङ्गटा पनि अमेरिकाबाट किनेर खाँदा रहेछन्। हेर्नुहोस् त, अब भारत अमेरिकाबाट गङ्गटा किनेर खानु पर्दैन, चौधरी दाजुभाइ दिदीबहिनीहरूको खेत खेतमा गङ्गटा हुन्छ, त्यसलाई काठमाडौँमा बेच्ने व्यवस्था यो गाउँपालिकाले गर्नुपर्छ, यसका लागि किन अमेरिकाबाट चाहियो? यस्तो देश अब देशलाई बिल्कुलै यो राष्ट्रको हितमा अगाडि बढाउनका लागि, यो मुलुकको स्वाधीनताका साथ अगाडि बढ्नका लागि अब तपाईँ सबैलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु,
कोही पनि व्यक्तिले खेती योग्य जमिनमा घर नबनाउनु। तपाईलाई म अनुरोध 10 औँला जोडेर विनती गर्छु, किनभने सिमेन्टले पेट भरिने होइन, चामल खानुपर्छ पेट भर्नका लागि र बाँच्नका लागि। त्यही भएर अबको यहाँको गाउँपालिकाको अध्यक्षज्यूले एउटा नीति बनाउनु हुन्छ भन्ने मलाई लाग्छ। यहाँ खेती योग्य जमिनमा घर बन्यो भने त्यसको नक्सा पास नगरिदिन पनि म हार्दिक अपिल र अनुरोध गर्छु। तर आज मेरो भविष्य बर्बाद भयो, म इजरायलमा बेचिन बाध्य भएँ, भारतका गल्ली गल्लीमा काम गर्न बाध्य भएँ, मेरो रगत र पसिना तपाईँको एउटा भोटको कारणले गर्दा मेरो रगत र पसिना अर्काका देशमा बग्यो। बुवा तपाईँले गल्ती गर्नुभयो भन्दाखेरि तपाईँ मृत्युको मुखबाट मर्ने बेला पनि तपाईँको आत्माले शान्ति पाउने छैन। तर भ्रष्टाचार गर्ने, देश लुट्ने, गाउँ लुट्ने, सहर लुट्ने, लुटेराको ग्याङ बनाउने अनि त्यो ग्याङलाई राजनीतिक रङ दिने काम अब बन्द गर्नुपर्छ। त्यसका लागि तपाईँहरूलाई हामी हेर्नुहोस्, आज बेरोजगारी कति छ भन्ने कुरा मैले तपाईँलाई भन्नु पर्दैन, घर गएर आफ्नो छोरालाई सोध्नुहोस्। विश्वको सबभन्दा सुन्दर देश हो मेरो देश नेपाल, तपाईँ हाम्रो देश नेपाल विश्वको सबभन्दा सुन्दर देश। हेर्नुहोस् त, ग्याप्प कोदालोले खपेर यत्रो आलुको चारा क्याट्ट काटेर फालिदिएपछि आलु फल्छ यहाँ। त्यही आलु फलाउनका लागि भारतले लाखौँ रुपियाँ खर्च गर्नुपर्छ, यति शीतल हावा आउँछ। जम्मा 11 किलोमिटर माथि जाने हो भने अर्कै हावापानी, त्यसभन्दा 11-12 किलोमिटर माथि जाने हो भने अर्कै हावापानी। हिमाल, पहाड र तराई, विश्वमा जम्मा 3 प्रकारको क्लाइमेट हुन्छ, चिसो, मध्यम चिसो र गर्मी। यो तिनटै क्लाइमेट भएको देश, हिमालयको देश, तराईको फाँट भएको देश, हरियालीले लटरम्म भएको देश, जलस्रोतको धनिक देश, विश्वकै उर्वर भूमि यो देश, काठ भएको देश, विश्वको सबभन्दा महँगो जडीबुटी यासा गुम्बादेखि लगेर 5 औँले चिराइतो साराका सारा जडीबुटी भएको देश, विश्वको उत्तम टिम्बर उत्पादन गर्ने देश आज विश्वको सबभन्दा गरिब भएको छ। यसको कारण राजनीति खराबी हो। एउटा रुख लगाउ काट्ने, दुईटा रुख लगाउने कानुन बनाउँछौँ यो देशमा, खुलम खुला तपाईँको जडीबुटी बेच्ने कानुन बनाउँछौँ, नेपालको धान चामल खाने कानुन बनाउँछौँ, भारतीय चामललाई बन्द गर्ने कानुन बनाउँछौँ। बल्लाइ अनि बेला बेला भारतले भन्दो रहेछ यहाँ तपाईँ असली यो सीमाका रक्षक हो। एउटा घरमा एकजना दाई र भाइ जन्म भएछन्, दाई चाहिँ 4-5 वर्ष अगाडि जन्मेछन्, भाइ चाहिँ 4-5 वर्ष पछाडि जन्मेछन्। अब दाई बढ्न सकेनछन् अनि भाइ चाहिँ के भनेछन्, बिस्तारै हर्लक्क बढेछ त्यो भाइ, अनि कुमल लाउँदै कहिले काहीँ फाइ गर्दै कहिले फुइ गर्दै यताउति हेर्दै छिमेकीले सोधेछन्, ओ तिमी जेठो कि तिम्रो त्यो दाई जेठो को अगाडि ठुलो मान्छे हो, जेठो को हो, ठुलो मान्छे को हो भनेर भन्दाखेरि, होइन हर्लक्क म बढेको छु, जुङ्गाका ढकी पनि आएका छन्, दाईहरू अलिअलि सानो छ, अब म चाहिँ जेठो यो चाहिँ कान्छो भन्दै गाउँमा हल्ला गरेछ। आज भारतले आफूलाई बडे भाइ भन्छ, भारत छोटे भाइ हो, नेपाल बडे भाइ हो भन्ने कुरा इतिहास दोहोरिन आवश्यक छ। सीमामा चरम दुःख दिएका छन् हाम्रा नेपालका प्रहरीहरू, सीमामा सशस्त्र प्रहरीको हतियार सहित आउनुपर्ने। हेर्नुहोस् त एसएसबी AK-47 न तपाईँको आएर एसएलआर र एसएमजी बोकेर, AK-47 बोकेर बोर्डरमा बस्छ भारतको प्रहरी, नेपालको प्रहरी खङ्गारुको लट्ठी लिएर बस्छ। एकपटक तपाईँ चुनाव जिताउनु AK-47 दिएरै हामी बोर्डरमा पठाउँछौँ। नेपालका प्रहरीहरू कति शक्तिशाली छन्, भर्खरका लक्का जवान पारीबाट लड्न आयो भने 2 बिघा हान्यो भने हाम्रा प्रहरीले तिनीहरूको 7 उठ्छ, तर उनीहरूसँग हतियार छ, हामीसँग हतियार छैन। हेर्नुहोस्, कुनै पनि दुईवटा देशको सम्बन्ध बराबरीको लेभलको हुनुपर्छ, गुलामी लेभलको होइन। हिजो राजाले भारत भ्रमण गर्दाखेरि कस्तो भन्थ्यो, भारतका प्रधानमन्त्री र राष्ट्रपति यस्तो औँला गरेर यस्तो टाउको गरेर नमस्कार गर्थे, झुक्थे, खुट्टामा पाउमा झुकेर महामहिम महामहिम महाराज धीराजज्यू भनेर स्वागत गर्थे। भारतको 50 औँ गणतन्त्र दिवसको स्वतन्त्र दिवसको दिनमा राजा वीरेन्द्रको अगाडि भारतको राष्ट्रपति र प्रधानमन्त्री झुकेर स्वागत गरेको भिडियो अहिले युट्युबमा छ। यो देश राजा र जनता
नेताले आर्जेको हो, यो नेताले आर्जेको देश होइन, त्यही भएर राजतन्त्र चाहिन्छ भनेर हामी आएका छौँ। हामीले कसैलाई ढुङ्गा हानेर राजनीतिमा आएका होइनौँ, कसैको बस चलाएर आएका होइनौँ, कसैको खाँटी काटेर राजनीतिमा आएका होइनौँ, कसैले सडकको टायरमा पुवाल पारेर राजनीतिमा आएका होइनौँ, स्कुल बस जलाएर राजनीतिमा आएका होइनौँ, शुद्ध समाज सेवा गरेर भ्रष्टाचारीको मुटु कलेजो निकाल्ने गरेर मुद्दा हालेर राजनीतिमा आएका हौँ। त्यही भएर कतिलाई तितो लाग्छ भ्रष्टाचारीलाई, मेरो भाषण र मेरो पनि जति तितो लाग्छ मलाई त्यति मिठो लाग्छ। जङ्गलमा स्यालहरू मात्रै देखिएका थिए अगाडि, सायद ती आतङ्कवादी स्यालहरू हुन सक्छन् होइन, महको र टक्क पारेर आलु हुन्छ नि, भुटेको आलु, भुटेको आलु अनि मह घिउको गठबन्धन भयो भने त्यो भुटेको आलु पनि खान सकिन्छ। मह त मजाले खान सकियो, अह घिउ त चाटी चाटी खान सकियो, तर कुहिएको अन्डा किरा लाग्न लागेको गोबर र कामै नलाग्ने बलौटो माटोको मिक्स भयो भने न त्यो खान मिल्छ, न त्यो रोपेर केही गर्न मिल्छ, न त्यसलाई पकाएर उसिन खान मिल्छ, सिर्फ त्यो बेकार र वाहियात र बकवास हुन्छ। अहिलेको गठबन्धन ठ्याक्कै त्यस्तै हो, यो लुट्नका लागि लुट गठबन्धन। काङ्ग्रेसको रुखलाई माओवादीको हँसिया हतौडाले काटिसक्यो र एमालेको सूर्यले ताप दिएर त्यो सुकिसक्यो। अब सुकेको काठ त फाल्नु भएन, हामीले ताछेर हलो बनाएर खेतमा जोत्दैछौँ। अब यो हलोको सुरुवात भयो। काङ्ग्रेसका साथीहरू कोही हुनुहुन्छ भने कठै बरी लैलै दया लागेर, कठै बिचरा अहिले हेर्नुहोस् त, प्रचण्ड जम्मा 10 कि 11 सिट ल्याएको प्रचण्डको यो देशबाट मात्र होइन उनको जीवनबाट पनि पतनको बाटोमा प्रचण्ड गइसकेका छ। तर एउटा पतन हुन लागेको प्रचण्डका लागि शेरबहादुर देउवाजीले सिङ्गो काङ्ग्रेसलाई के गरिदिनु भयो, बलिको बोको बनाइदिनु भयो। हुँदा हुँदै हिजो के गर्नुभयो थाहा छ, त्यो रेणुकुमारी दाहाललाई जिताउनका लागि देशको गृहमन्त्रीले निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेर, निर्वाचनको नीतिलाई उल्लङ्घन गरेर, कानुनलाई तपाईँको खल्तीमा हालेर, यो कानुन कसैका बाउको बकौती होइन, यो कानुन सबैलाई बराबर लागू हुनुपर्छ, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, अनि कानुनलाई आफ्नो खल्तीमा हालेर एउटा सामान्य हाम्रो यहाँ ठगुन्नाजी हुनुहुन्छ, भरत ठगुन्ना पनि मेयरै हो, रेणु दाहाल पनि मेयरै हो, उहाँ र उहाँको हैसियत बराबर हो, त्यो लेभलको मान्छेलाई देशको गृहमन्त्री भयभरका मन्त्रीहरू गएर बाबा बाबा उसलाई जिताउनका लागि काङ्ग्रेसको त्यो कार्यकर्तालाई फगाउँदा फगाउँदा काङ्ग्रेसको कार्यकर्ताले तिमीहरू देशद्रोही हौ, हामी बिपीका काङ्ग्रेस हौ, देशद्रोहीसँग मिल भनेर हिजो उम्मेदवारी फिर्ता लिएनन्। आज प्रचण्डको घरमा रुवावासी भएको छ, अब जनताहरू मलामी जाने होइन, उनी आफै मलामी जाने बेला भइसकेको छ। प्रचण्डको पराजय यो देशबाट निश्चित भएको छ, यो देशको विजयको कुरा। यो देश हेर्नुहोस् त, राजा र नेतामा कति फरक छ। राजाले मन्दिर बनाए, हामीलाई आस्था गर्न सिकाए, प्रेम गर्न सिकाए, एक अर्कासँग प्रेम गरेर यो जिन्दगी सुन्दर हुन्छ। संसारको सबभन्दा उत्कृष्ट चिज प्रेम हो। यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्न भने तपाईँको जीवन व्यर्थै रहन्छ। प्रेम गर्न सिकाए, तर तिनै नेताहरूले यो मन्दिरमा प्रेम गर्ने होइन, मन्दिरमा मान्छे काट्नुपर्छ, त्यति मात्र होइन, यहाँ राँगा ढाल्नुपर्छ, टाढाको कुरा छोडिदिनुहोस्, मान्छेको बलि चढाउनुपर्छ भन्दै दाइलाई र भाइलाई मार्न लगाएर सत्ताका लोभी र पापीले रगतको इतिहास लेखे। नेता र राजामा यही कुराको फरक छ। त्यही भएर हामी राजतन्त्र चाहन्छौँ भनेर हामी यहाँ आएको यो देशमा। महाकाली सन्धि गरे, महाकाली सन्धि अन्तर्गत पञ्चेश्वरमा बिजुली निकालेर रुखका पात पातमा बिजुली निकाल्नुपर्छ भनेर सम्झौता गरे। आज 27 वर्ष पुग्न लागिसक्यो, करिब करिब बिजुलीको बी निकालेका छैनन्। बिचरा हामी यहाँ कार्यक्रम गर्न पनि सोलारको घाम छेक्नु पर्यो आज। त्यही भएर साथीहरू अलि उताउता जानु, घाम रोकियो भने भोलि रोकिन्छ। यस्तो अवस्थामा हामीलाई बनाएका छन्। यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि विश्वको सबभन्दा थर्ड क्लास देश साउदी अरब,
तेल निकालेर विश्वको सबभन्दा धनी भएको छ। हामी नेपाली त्यहाँ काम गर्न जानुपर्ने तिनका नोकर भएका छौँ। यही फलाम निकालेर विदेशीलाई दास बनाउने हो अबको नेतृत्व। त्यसका लागि तपाईँ परिवर्तन गर्नुहोस् भन्न आएको मैले। केही गर्नु पर्दैन, विदेशी कम्पनीलाई सजिलै ल्याउँ, नेपालका नीति र नियम र कानुनलाई परिमार्जन गरौँ। हेर्नुहोस् त, सल्लाहको रुख काट्यो भनेपछि कानुन लाग्ने, नेपालका ढुङ्गा प्रयोग गर्यो भने कानुन लाग्ने, भारतका टायर्सहरू प्रयोग गरेपछि कानुन नलाग्ने, नेपालको तरकारी किनेर खाँदाखेरि सरकारले बन्द गर्ने, भारतीय तरकारीलाई खुलम खुला बेच्ने, यस्तो किसिमको कानुनले न तपाईँको घर बन्छ न तपाईँको परिवार बन्छ। अबको तपाईँको लडाईँ भनेको कुनै काङ्ग्रेस एमाले झाले मालेसँग होइन, अबको तपाईँको लडाईँ शुद्ध भ्रष्टाचारका विरुद्धमा लडिदिनुहोस्, शुद्ध यो देशको हितमा लडिदिनुहोस्, यो राष्ट्रको हितमा लडिदिनुहोस्। राष्ट्रको हितमा लड्यो काठमाडौँमा आन्दोलन भएको छ, म त्यहीँ जाउँ होइन, यहीँ आन्दोलन गर्नुहोस्, यहीँ भ्रष्टाचारका विरुद्धमा लड्नुहोस्, यहीँ अपराधीका विरुद्धमा लड्नुहोस् र यहीँ जनताको बजेट जनताका लागि खर्च गर्न यहाँका जनप्रतिनिधिलाई खबरदारी गर्नुहोस्। हामीहरू ठुलो काम केही गर्दैनौँ, तिनवटा काम गर्छौँ। एउटा काम हामी के गर्छौँ, एक क्लासदेखि बाह्र क्लाससम्म यहाँको नगरपालिकाको राप्रभाको होइन, काङ्ग्रेस एमाले र माओवादीका छोराछोरीलाई पनि निशुल्क र गुणस्तरीय शिक्षा लागू गराएर देखाउँछौँ, जुन हामीले पहिला प्रमाणित गरिसकेका छौँ। अर्को हामी एउटा काम गर्छौँ, यो नगरपालिकाभित्र रहेको आधारभूत स्वास्थ्य, ठुलो उपचारका लागि म भन्दिनँ, आधारभूत स्वास्थ्यका लागि यो नगरपालिकाभित्र भएका जति पनि स्वास्थ्य उपचार केन्द्रमा यहीँ अपरेसन गर्ने समयको व्यवस्था यही नगरपालिकामा गर्छौँ र यहाँ एउटा बिजुली निकाल्छौँ। बिजुली निकालिसकेपछि गाउँमा बिजुलीको आयात र निर्यात गर्नका लागि मात्र होइन बिजुली प्रयोग गर्न दिन्छौँ। बिजुलीबाट यहाँको ढुङ्गा कति राम्रो रहेछ, ढुङ्गा काट्ने मेसिन सञ्चालन गरेर यहाँको ढुङ्गा भारतमा बेचेर लाखौँ रुपियाँ यहीँ आम्दानी गर्ने वातावरण बनाउनका लागि राष्ट्रिय हेर्नुहोस्। भारतबाट आएको चामल बेचेर यो देश बन्ने होइन र तपाईँको गाउँ पनि बन्दैन। ऊ मिठाई ल्याएर भारतबाट चक्लेट बेचेर थोरी बन्ने हो, काठमाडौँबाट बियर ल्याएर, नेपालगञ्जबाट धनगढीबाट बियर ल्याएर, पारि भारतबाट बियरका बोतल ल्याएर, भारतमा त बियर पाइँदैन होइन, यहीँ एउटा उता पठाउनु पर्ने होला, त्यस्तो चिज ल्याएर गाउँमा बेचेर हुन्छ। अहिले पनि युवा साथीहरूलाई देख्छु यस्तरी हल्लिरह हुन्छन्, यसो हेरो मान्छे त हट्टाकट्टा छ, खुट्टा बिचरा ठाउँमै छैन, यस्तो यस्तो बिहान तपाईँको भर्खर सुरुवात भएको हुन्छ, मदिरा खाना सुरु हुन्छ, बाहिर समाजमा त त्यस्तो छ भने तिनका त्यो श्रीमतीलाई कस्तो होला, तिनको छोराछोरीको भविष्य कस्तो होला। सख्त कानुन ल्याउनुहोस्, मदिरा सेवन गरेर समाजमा हो हल्ला गरेर लफङ्गा भएर हिँड्यो भने उनीहरूको सम्पत्ति जफत गर्ने कानुन बनाउनुहोस्, सारा युवाहरू सुध्रिन्छन्। बल्ल यो देशमा यो 1,29,16,67,000 राज्यको पैसा छ, यो पैसालाई स्वास्थ्य र शिक्षामा खर्च गऱ्यौँ भने तपाईँ एकजना मान्छे पनि भारतमा गएर काम गर्नु पर्दैन, एकजना दाजुभाइ पनि विदेश गएर काम गर्नु पर्दैन। यही देश स्वर्ग हुन्छ, यही भगवती माताको मन्दिर विश्वको उत्कृष्ट मन्दिर हुन्छ। ल मान्नुहोस् त, 9 शक्तिपीठ छन्, अघि जयन्त राजाले भन्नुभएको 9 शक्तिपीठ छन् हिन्दू धर्मका, 9 मध्ये 7 शक्तिपीठ त नेपालमा पर्छ, त्योमध्ये यो पनि एउटा शक्तिपीठ हो। ल भारतको दिल्ली पन्जाब हरियाणा लगायत धेरै ठाउँका जनता त्यहाँका हिन्दू धर्मावलम्बीलाई स्वर्ग छ। हामीसँग हेर्नुहोस् सुनको अन्डा छ, हामीसँग सुनको अन्डा छ, त्यो अन्डालाई चिन्ने कि त्यो अन्डालाई मिल्काउने एउटा कथा भन्न चाहन्छु। तपाईँ सबैले त्यो कोहिनुर भन्ने हिराको कथा सुन्नु भएको छ, सुनेको छ कि छैन, नभने श्रीकृष्णको फिल्म हेरेको छ कोहिनुर। कोहिनुर भन्ने हिरा विश्वको सबभन्दा ठुलो हिरा हो आजसम्मको। हेर्नुहोस् त्यो हिरा गोदावरी नदीको किनारमा, दक्षिण भारतको गोदावरी नदीको किनारमा एउटा गोठालाले पाएछ। यसो हेरो टल्किने ढुङ्गा रहेछ, त्यो टल्किने ढुङ्गा त के सोचेछ भने आहा यो त कस्तो टलक्क टल्किँदो रहेछ भनेर ढुङ्गा ल्याएर घर ल्याएर राखेछ। अनि उसको छोराले त्यो ढुङ्गासँग खेल्दा खेल्दै हुर्किँदा हुर्किँदै त्यो ढुङ्गो खेल्दा खेल्दै छोरा ठुलो भएछ। एक दिन ब्राह्मण उसको घरमा आएछ, यसो पूजापाठ गर्न आएको, यसो हेऱ्यो ब्राह्मणले चिन्यो त्यो त हिरा हो, अनि यो ढुङ्गा मलाई देऊ भनेछ। ब्राह्मण त बाठा, हिरा भन्यो भने त मल्लेभङ्ग गर्ला भनेर के भनेछ, यो ढुङ्गा मलाई देऊ, कतिमा देऊ भने 2 चामलमा दिन्छु भनेछ। त्यो खुसी भएछ, के भएछ भने 2 चामलमा एउटा यो ढुङ्गा लिँदाखेरि के भयो त, मैले बच्चाकालदेखि खेल्दै आएको,
भनेर दुई पाती चामलमा त्यो कोहिनूर हीरा ब्राह्मणलाई दिएछ। त्यो ब्राह्मणले त्यो कोहिनूर हीरा राजालाई दिएर आधा राज्य आफ्नो राज गरेछ। आज हाम्रो देशको यो मेलौली माता, यी देवीका भगवान्का मन्दिर, यहाँको ढुङ्गा, यहाँको फ्लाम, यहाँको हावापानी हीरा हो। हामी त्यो ब्राह्मण बन्न सकेनौँ कि त्यो गोठालो बन्न सक्यौँ, आफ्नो स्रोत र साधनलाई चिनेका छैनौँ। अब स्रोत र साधनलाई चिनेर विश्वका 121 करोड हिन्दूहरूलाई नेपाल ल्याउने, नेपाललाई हिन्दू राष्ट्र बनाउने, भारतका सारा हिन्दू धर्मावलम्बीलाई यहीँ मेलौली मातामा दर्शन गराएर, यहीँ टुरिस्ट भित्र आएर हरेक नेपालीलाई मात्र होइन विदेशीलाईसम्म, भारतीयलाईसम्म नेपालमा होटलका भाँडा मजाउने यो तपाईँको ठाउँ बनाउने मेलौलीको अवसरलाई तपाईँहरूलाई यसलाई अवसर गर्न दिनुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस् भन्न आएको हामी। के गर्नुपर्छ? तलबाट सडक छ, देख्नु भएको छ तपाईँले, त्यो माथि केदारनाथ कति मान्छे जान्छ, हाम्रा नेपालीहरू भारी बोक्न जान्छन् त्यो केदारनाथमा। त्यो केदारनाथ बराबरको तपाईँको यहाँ भगवतीको मन्दिर छ, टाढा जानु पर्दैन, तलको खटीमा दिल्ली पनि पुग्नु पर्दैन, हरिद्वार खटीमा नेपालका हरेक ठाउँबाट तपाईँको यहाँ टुरिस्ट भित्र आउनुहोस् त ल, यो देवी माताको मन्दिरको दर्शन गर्न। यहाँ एक वर्षमा बढी आएनन्, 20,000 मान्छे मात्र एक वर्षमा यहाँ आयो भने यहाँका मान्छेको दैनिक जीवन आकाश पातल रहेर फरक हुन्छ। होटल चल्छ, रेस्टुरेन्ट चल्छ, यहाँ तपाईँको फुल बिक्री हुन्छ, हरेक कुराको बिक्री हुन्छ। आफूसँग भएको सम्पत्ति बेच्ने हो अनि त्यतातिर नलाग्ने, अनि विदेशी दलालका सिद्धान्त ल्याउने, झुसिलदारी पालेका यति लामा हुँदै नभएका गाई काटेर खानेका सन्तानहरूलाई अनि लेसमा ल्याएर अनि फोटोमा पूजा गर्ने यी आतंकवादको यो देशमा विरोध गर्न आवश्यक छ। यसका विरुद्धमा तपाईँ जनता खडा के गरे? तपाईँको घर कतिखेर राम्रो हुन्छ भन्नु त, एकैछिन म तपाईँलाई भन्यो। तपाईँको घर चट्ट परेको छ, छोरो उल्लु छ, दिनभरि बजार डुल्छ, रक्सी खाएको खाई गर्छ, छोरी नक्कल मात्रै पार्छ, जतिखेर पायो लिपस्टिक पाउडर मात्र दल्ने, ऐना मात्रै हेर्ने, आजकल त टिकटक मात्रै बनाउनु, बुहारी ल्याएको छ, बुहारी कहाँ कहाँ अत्तो पत्तो छैन, अनि बाउले भनेको छोराले मान्दैन, छोराले भनेको बाउले मान्दैन, एक अर्कासँग झगडा गऱ्यो भने घर के हुन्छ, बर्बाद हुन्छ कि हुँदैन? घर बन्छ, घर बर्बाद हुन्छ। तर कसको घर राम्रो हुन्छ? टक्क बाउ हुन्छ एकजना घरको गार्जेन, अभिभावक, छोरा टक्क आफ्नो काममा जान्छ, छोरी आफ्नो पढाइ काम घरधन्दा गर्छ, अनि छोराले व्यापार बिजनेस गर्छ, बुहारीले मजाले घरधन्दा धान्छन्, अनि त्यो बाउले भनेको सबैले मान्छन्, अनि त्यो घर सन् तपाईँको गाउँको सबभन्दा राम्रो घर परिवार हुन्छ। आज यो देशमा राजा भनेको घरको मालिक हो। आज यी नेताहरू जाँड खाने र जनुवाहरूको एउटा समूह बन्यो, त्यही भएर यिनलाई फालेर राजा ल्याएर यो देशमा अभिभावक बनेर यी आतङ्कवादीहरूलाई जेल हाल्ने कानुन बनाउँछौँ भनेर हामी लागेका छौँ। त्यसका लागि तपाईँले साथ समर्थन गर्नुहोस् भनेर आएका छौँ। के भएको छ? बाटो बनायो त्यहीँ पैसा खाइहाल्ने, सडक बनायो त्यहीँ पैसा खाइहाल्ने, हुँदा हुँदा चुनाव आउँदाखेरि म एउटा काङ्ग्रेसका साथीहरूलाई आज भन्न आएको, कोही हुनुहुन्छ भने तपाईँका नेतालाई सोधिदिनुहोस्, तपाईँ हिजो काङ्ग्रेस हुनुहुन्थ्यो त्यसमा हाम्रो केही पनि विमति छैन, ल ठिक छ, तर आज अस्ति त्यो एमसिसी भन्ने चिज पारित गरेका दिनदेखि काङ्ग्रेस हुनु भनेको तपाईँले यो देश बेच्नु हो। त्यो एमसिसीको 6.8 नम्बर बुदा एकछिन पढेर सुनाइदिनु भन्नु, ती मञ्च भागेर सुलकुच्चा ठोक्छन् अनि जनतालाई झुक्काएर अमेरिकन साम्राज्यवादलाई यो देशमा ल्याएर हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै मान्छे काटेर हिँड्नेहरू सदनमा हुँ गर्दै थियो सडकमा, त्यसरी एमसिसी पारित गर्नेका गर्नेलाई भोट हाल्नु भनेको नेपाल आमाका विरुद्धमा भोट हाल्नु हो। आफ्नै आमाको रगत खानु बराबर हो। त्यही भएर काङ्ग्रेस अब काङ्ग्रेस रहेन, काङ्ग्रेस अब देशद्रोही भयो। त्यसका लागि म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। हेर्नुहोस्, काङ्ग्रेसको सच्चा कार्यकर्ता यदि कोही छ भने त्यसले पार्टी छोड्न आवश्यक छ। अब पनि पार्टी छोडेन भने त्यो काङ्ग्रेसको कार्यकर्ता होइन। बिबीले के भन्नुभएको थियो? आज विश्वेश्वर प्रसाद कोइरालाले यो देशमा यसरी देश लुट्ला भनेर काङ्ग्रेस गरेका थिए, थिएन। यसलाई पाटन लिने कि दिल्ली लिने त्यो दिन फैसला गर्छौँ। राँचीको अस्पतालमा नपुर्याउँदासम्म यी नेता सुध्रिने छैनन्। तपाईँलाई ठगे नि अघिल्लो चुनावमा, अघि एकजना नानीले भन्यो, म बहिनीले भन्नुभयो, एक घर एक रोजगार भनेर यिनीहरूले, अनि ठगे होइन, एक घर एक रोजगार भयो। यिनीहरूले पटक पटक तपाईँलाई ठग्न हुने, पटक पटक तपाईँलाई झुक्क्याउन हुने, अनि तपाईँले एक दिन किन झुक्क्याउनु नहुने, मजाले झुक्क्याउने यिनीहरूलाई, यी भ्रष्टाचारीहरूलाई, यी देशद्रोहीहरूलाई,
यो राष्ट्रका द्रोहीहरूलाई यी आतंकवादी गतिविधि गर्नेहरूलाई सडकमा टायर बाल्नेहरूलाई अर्काको घरमा बम हान्नेहरूलाई आफ्नै दाजुभाइलाई हत्या र हिंसा गरेर राजनीतिको रङ दिनेहरूलाई यो राष्ट्रमा यो मुलुकमा पटक पटक मैले भन्ने पनि गरेको छु र मैले सबभन्दा ठुलो कुरा यो राष्ट्रमा यो मुलुकमा नेपालको सबभन्दा पहिला सरकारी कर्मचारी प्रहरीको जागिर कसले खान्छ म आज पनि भन्छु कुनै व्यवसायीको कुनै बिजनेस घरानाको छोराले खान्छ खाँदैन प्रहरीको जागिर कसले खान्छ उही सर्वहारा वर्ग उही तपाईँको आएर नेपालीको छोरा जसले तपाईँको कालोबजारी गर्दैन जसले आफ्नो जीविकापार्जन सँगसँगै यो राष्ट्रको सेवा गर्न चाहन्छ तिनै प्रहरीलाई घाँटी काटेर मार्ने दलित जनजातिहरूको आवाज गर्दै ती दलित जनजातिका छोराहरूलाई प्रयोग गरेर एउटा सर्वहाराका छोरालाई अर्को सर्वहाराको छोरो लडाएर मारेर मारेको रगतमा राजनीति गर्ने अब दिन गए तपाईँले यी राष्ट्रघातीलाई परगास्त गर्नुभयो भने जीवनभरि अर्को देश दुरै जन्मिँदैन अर्को राष्ट्रघाती जन्मिँदैन यहाँ त व्यवसाय भयो के भयो चोका जाने ड्याम्ममा मानिहाल्ने अनि एउटा कुकर लिने कुकरभित्र तपाईँको के गर्ने बारुद हाल्ने अनि त्यो कुकरको सिटी लगाएर बम राख्ने अनि जनता तर्साउने अनि जनता तर्साएर बम पट्काएर नेता बन्ने जुन परम्परा छ नाटक गर्छन् यहाँ के भयो याद छ तपाईँलाई एउटा कथा भन्छु म फेरि पनि एउटा घरमा एउटा दिदी एउटा छोरी एउटा दिदी र बहिनीको जन्म भएछ दिदी 5 वर्ष जेठी बहिनी 5 वर्ष कान्छी आमा जन्म दिएर दिनुभएछ बहिनी हर्लक्क बढी छ र अग्ली भइसे दिदी अलिकति बढिन अग्लो भएन उसको हाइट बढेन उसको ऊ मोटो पनि भएन अग्लो पनि भएन अलि सानै भइसे अनि त्यो बहिनीले भन्न थाली छ सबैका अगाडि त्यो त दिदी होइन म हो दिदी म चाहिँ किन दिदी हो म ठुले भाइ किन हुँ भनेपछि म दिदी किन हुँ भने म अलग्गै योभन्दा पनि अग्ली छु योभन्दा पनि मोटी छु आज भारतले हामीलाई छोटे भाइ भन्छ भारत छोटे भाइ हो हामी बडे भाइ हौँ यो कुरा हेक्का रहोस् र अर्को कुरा हामीले गोविन्द गौतमको हत्या भयो यहाँ हिंसा भयो आज पनि हाम्रो सीमा सुरक्षामा जम्मा तपाईँको 3.5 किलोमिटर टाढा छ यहाँबाट सीमा यो सीमामा अहिले पनि नेपाल प्रहरीका साथीहरू हातमा घङ्गारुको लट्ठी लिएर बसिरहेका छन् भारतीय एसएसबीका जवानहरू AK-47 लिएर हिँडिरहेका छन् यो पटकको चुनावमा तपाईँले राष्ट्रद्रोहीहरूलाई भोट हाल्न छोड्नुभयो राष्ट्रवादीलाई भोट हालेर जिताउनु भयो भने हामी नेपाल प्रहरीका जवानलाई पनि AK-47 बोकेर बोर्डरमा खडा गर्छौँ त्यसपछि हामी बराबरी लेभलको कुरा गर्छौँ सिमानामा यो देशको सबभन्दा बढी सिमानाको रक्षा यदि कसैले गरेको छ भने तपाईँ यो सिमानाको रक्षक काठमाडौँमा बसेर मिडियामा बोलेर 2-4 माइतीघर मण्डलामा चर्का भाषण गरेर यो सीमाको रक्षा हुँदैन तपाईँ यो देशको यो सीमाको वर्दी बिनाको असली राष्ट्रिय सुरक्षाकर्मी तपाईँहरू हो तपाईँहरूले यो सीमाको रक्षा गरिदिनु भएको छ यो कुरा गरिरहँदाखेरि एउटा मनमा कुरा आउँछ राजा महेन्द्रले एकफेरि राजा वीरेन्द्र भ्रमण गर्न जानुभएछ अरे तराई आउनुभएछ टिकापुर आउनुभएछ तराईका धेरै ठाउँ जानुभएछ त्यहाँ एउटा काम भएछ के काम भएछ भने सबैको घरको भित्र ढोकातिर गयो त दारीवालाका मात्रै फोटा झुन्ड्याएको छ अरे दारीवाला यति लामा दारी गरेका यो देशका मान्छे पनि होइनन् तिनीहरू विदेशी हुन् फेरि अब बुझिहाल्नुभयो तपाईँले मैले भन्नै परेन अब हेर्नुहोस् राजा महेन्द्रले पहाडबाट यो देशको सुमाको रक्षा हुनुपर्छ भनेर पूर्णवास कम्पनी खडा गरेर एकजना बराबर 4 बिघा जमिन दिएर मान्छे ल्याएर टिकापुरमा राख्नुभयो यहाँ अगाडिको पूर्णवासमा राख्नुभयो त्यस्तै गरेर यहीँ यो बेलौरीमा 104 भन्दा बढी परिवार राखेर यो सीमाको सुरक्षा गर्नुभयो अनि घरमा गएपछि दारीवालाको फोटो देख्नुभएछ महेन्द्रको फोटालाई निकालेको देख्नुभएछ अनि राजा वीरेन्द्रले भन्नुभएछ के भन्नुभएछ भने यी दारीवाला को हुने झुसेल दारीवाला भन्नुभएछ सम्पत्ति दिने महेन्द्र बस्ती बसालिदिने राजा देश बसाइदिने राजा मुलुकको रक्षा गरिदिने राजा स्कुल बनाइदिने राजा सडक बनाइदिने राजा
अङ्ग्रेजसँग लडेर यो देशको सुरक्षा गर्ने राजा, तिब्बतसँग युद्ध गरेर यो देशलाई सुरक्षित गर्ने राजा, सबका सब राजाले गर्ने, अनि फोटो चाहिँ विदेशीवादको झुन्ड्या हुने, यो देशमा यसको अन्त्य नगरेसम्म यो देशको राष्ट्रियता बस्दैन। अब हामी यसको अन्त्य गर्न चाहन्छौँ। कहिलेकाहीँ त लाज मान्नुपर्ने हो, शरम मान्नुपर्ने हो। घर बाउले जन्माउने, अनि त्यही बाउलाई तपाईँको लात्तीले हान्ने, अनि मेरो विदेशी पल्लो घरको बाउ काका मेरो बाउ भन्छन् यिनीहरू। देख्नु भएन, बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश बनाउनु भयो, उहाँको दिव्य उपदेशमा यो देश बन्यो, एउटा सोचका साथ यो मुलुक बन्यो। तर उहाँले के भन्नुभयो, पृथ्वीनारायण शाह अगर सामान थियो अरे, माग्स चाहिँ यो देशको असली राष्ट्रभक्त हो अरे, बिचारा ती माग्स अहिले पनि जिउँदै भइदिए मलाई सोध्न मन लाग्थ्यो, म सोध्थेँ, ए माग्सजी माग्सजी, नेपाल भन्ने देश तपाईँलाई थाहा थियो कि थिएन, गोर्खालीको शक्ति थाहा थियो कि थिएन, गोर्खालीको शक्ति देखेर तपाईँको फ्रान्स र जर्मन पिसाब फेरेको थाहा छ कि छैन भनेर हामी सोध्थ्यौँ त्यतिखेर। यो थियो नेपालको इतिहास। आज नेपालको बातलाई नमान्ने, नेपालको भूमिलाई नमान्ने, नेपालको धर्म नमान्ने, अनि नेपालको परम्परा केही नमान्ने, आफैलाई आफै राष्ट्रवादी भनेर राष्ट्रघातीहरूलाई यो चुनावमा एउटा भोट पनि नहाल्नुहोस्। यो भोट हाल्नु भनेको तपाईँले आफ्नो श्राद्ध आफै गर्नु बराबर। हिजो एउटा बडा गजबको एउटा कुरा सुनियो, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएछ, जरैदेखिको खेलेर फालेको जहानिया तन्त्र का मान्छेहरू आजकल झुरमुर उठाइराख्नु भएको छ भन्नुभएछ, जनताले फालेको भन्नुभएछ, झुट बोल्नुभएछ। प्रधान पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, तपाईँ त्यही व्यक्ति हो 2051 सालमा राजा वीरेन्द्रको खुट्टामा दम चढाएको व्यक्ति हो, ठुलो कुरा गर्न सुहाउँदैन, तपाईँ त्यही व्यक्ति हो, तपाईँ त्यही व्यक्ति हो, राजाको आशीर्वादमा राजाको खुट्टामा दम चढाएर झापाबाट विरुद्ध एकजना मान्छे काटेर 14 वर्ष जेल बसेको बेला राजा वीरेन्द्रले यो मान्छेले राजनीति गर्यो, हत्या गरे पनि, हत्यारो भए पनि 14 वर्ष जेल बसिसक्यो, अब यसलाई छोड्नुपर्छ भनेर छोडाएको गुण बिर्सिनु भयो, तपाईँलाई एउटा जीवन दिने वीरेन्द्र हुन्, यो कुरा हेक्कार होस्। अर्को कुरा भन्नुभएछ, राजाले के गरे, ए केपी शर्मा ओलीज्यू, जुन भूमिमा आज तपाईँ टेक्नु भएको छ त्यो भूमि राजाले आर्जेको, जुन भूमिमा बसेर म केपी शर्मा ओली नेपाली भन्नुहुन्छ त्यो नेपाली पनि यही राजाले बनाइदिएको, जुन अस्पतालमा उपचार गर्नुहुन्छ त्यो पनि राजाले बनाइदिएको, जुन विमानस्थल प्रयोग गर्नुहुन्छ त्यो पनि राजाले बनाइदिएको, जुन सडकमा तपाईँ गुड्नुहुन्छ नि त्यो पनि राजाले बनाइदिएको, जुन संसद भवनभित्र तपाईँ बस्नुहुन्छ नि त्यो पनि राजाले बनाइदिएको, 240 वर्षसम्म राजाले के गर्यो भन्दा तपाईँहरू जस्ता देश दोहोरै जन्मायो, यही यो राजाको गल्ती सबभन्दा ठुलो कुरा। त्यो कुरा हेक्का रहोस्, बोल्दाखेरि जहिले पनि जिब्रोलाई कहाँ कुन ठाउँ के बोल्ने भनेर बोल्ने, आजसम्म मैले यस्ता कुलङ्गार छोरा चाहिँ कहिले पनि देखेको थिइनँ। र अर्को कुरा, आफ्नै बाउलाई जन्म दिने बाउलाई त बाउले के गरिस् भनेर छोराले सोध्यो भने बाउको एउटा मात्रै जवाब हुन्छ, छोरा त जस्तो कुलङ्गार जन्माए। त्यही भएर राजाका विरुद्धमा यसरी बोल्ने होइन। त्यही भएर अर्को कुरा, उहाँले भन्नुभएछ 240 वर्षसम्म राजाले के गर्यो, 3 वर्षमा हामीले के गर्यौँ, हामीलाई सोध्या भए हुन्थ्यो, ए बाबा तपाईँले गर्नु भएन, कसले भनेको छ, तपाईँले गर्नुभयो, निर्मलाको हत्याकाण्ड गरेर बलात्कारपछि हत्या गरेर हत्यारालाई लुकाउनु भयो, तपाईँले गर्नुभयो, 33 किलो सुन काण्ड गरेर तपाईँको अरबौँ पैसा कुम्ल्याउनु भयो, तपाईँले गर्नुभयो, वाइट बडी काण्डमा 5 अर्ब घोटाला गर्नुभयो, तपाईँले गर्नुभयो, गोकुल बास्कोटाको 70 करोड काण्डको घुस काण्ड मचाउनु भयो, त्यतिले मात्रै पुगेन, कोभिडको बेला कोरोनाको बेला 10 अर्ब घोटाला गर्नुभयो, उम्नी काण्ड गर्नुभयो, नागरिकता विधेयक नागरिकता बेच्न खोज्नुभयो, 20 अर्ब रुपियाँ चिया र नास्तामा खर्च गर्नुभयो, त्यतिले मात्रै पुगेन, तपाईँका बुवाले घरमा तपाईँलाई टिका लगाइदिन्छन्, तर तिनै बुवाको धर्म संस्कृति मास्किनलाई सोल्टी होटलमा बसेर होली वाइनमा लट्ठ भएर विदेशी दलालको दलाल बन्नुभयो, तपाईँले गर्नु भएन, कसले भने आज, तपाईँले धेरै गर्नुभएको छ, हावाबाट बिजुली निकाल्नुभयो तपाईँले 3 वर्षमा, हामीले बाली राखेका छौँ, अहिले घर घरमा ग्यासको पाइप जोडिदिनु भयो, अहिले पनि बाली राखेका छौँ,
पानी जहाज चलाएर अरबौं रुपैयाँ कुम्ल्याउनु भयो, अहिले पनि हामीले देखिरहेका छौँ। तपाईँले गर्नु भएन कसले भन्छ? सिर्फ तपाईँले तीन वर्षमा हावा गफ बाहेक अरू केही पनि गर्नु भएन। हाम्रो जवाफ थियो तपाईँले गर्नुभयो भनेर छैनौँ हामी, तपाईँले गर्नुभएको छ। म तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। राजाले के गरेनन् भन्दाखेरि सुन्नु होला, यदि सुन्न मन छैन भने उहाँका स्वकीय सचिवले उहाँलाई लगेर सुनाइदिनु होला र उहाँलाई भन्नु होला। 1825 असोज 13 गते राजतन्त्रको शाहवंशीयको स्थापना भयो। 2065 साल जेठ 15 गते केही विदेशी दलालहरूले राजालाई हामी मान्दैनौँ भने, त्यसपछि 2065 साल जेठ 15 भन्दा अगाडि 1825 1903 78 वर्ष नेपालमा राजाले के गरे भन्ने भने, पूर्व टिस्टादेखि पश्चिमको काँकडासम्म दक्षिणको गङ्गा नदीसम्म झन्डै 367,575 वर्ग किलोमिटर जमिन जोडे। केपी ओलीज्यू, महाकाली सन्धि गरेर त्यही सन्धि नाटक गरेर चुच्चे नक्सा ल्यायौँ भनेर झुटो आश्वासन गरेनन्। 367,575 वर्ग किलोमिटर जमिन जोडे, 3,00,000 पनि जोड्नु पर्दैन, 300 मिटर जमिन जोडेर देखाऊ, त्यसपछि बोला, नत्र भने यो नबोला। त्यसपछि हालको जमिन भन्दा झन्डै 2,19,933.8 वर्ग किलोमिटर बढी जमिन राजाले 78 वर्षमा जोडे। जुन राजाले आज तपाईँ भन्नुहुन्छ नि, म केपी शर्मा ओली नेपाली, तपाईँको परिचय नै राजा हो, तपाईँको परिचय नै राजतन्त्र हो, तपाईँले राजाले देश बनाइदिया थियो पो तपाईँ नेकपा एमालेको अध्यक्ष भन्नुभयो। यदि राजाले देश नबनाइदिया भए आज कि त तपाईँ भारतीय, कि त बङ्गाली, कि त पाकिस्तानी, कि त अफगानिस्तानी, या कतैको केही न केही गुरिल्लाको कतैको देशको नागरिक हुनुहुन्थ्यो। त्यही भएर राजाले बनाइदियो, तपाईँको परिचय नै राजा हो, राजाले बनाएको परिचयमै बसेर अनि राजालाई ठुलो कुरा गर्न सुहाउँदैन। त्यही भएर अबदेखि अर्को कुरा, 1903 104 वर्ष राणाले शासन गरे, राजा खोपीमै राखियो। 2007 सालसम्म 10 वर्ष नेपाली काङ्ग्रेस र अन्यले सरकार चलाए, त्यो 10 वर्षमा एउटा गजबको काम गर्यो काङ्ग्रेसले। के गर्यो? गण्डक सम्झौता गर्यो, महाकाली सन्धि, महाकाली शारदा ब्यारेजको सम्झौता फेरि गर्यो। त्यतिले मात्र पुगेन, 18 भारतीय क्याम्प नेपालमा राख्यो, भारतीय राजदूतलाई नेपालको मन्त्री परिषदमा राख्यो। पछि राजा महेन्द्रले 18 क्याम्पबाट 17 क्याम्प नेपालबाट हटाउनु भयो, भारतीय राजदूत नेपालको सदनबाट हराउनु भयो, अनि भारतीय प्रधानमन्त्री चन्द्रशेखर आजादलाई चाक्सीबारीमा ल्याएर मदिरा खुवाएर राजाका विरुद्धमा आन्दोलन केपी ओली र काङ्ग्रेसले गर्यो। तिमीले त्यही गर्यौ, अरू केही गरेनौ। हामीसँग इतिहास थाहा छ, इतिहास इतिहास हुन्छ। अर्को कुरा, 2070-2047 सालसम्म राजाले 240 वर्षको इतिहासमा राजाले जम्मा 30 वर्ष शासन गरेका छन्। त्यो 30 वर्ष नेपालको इतिहासमा स्वर्णिमी भयो। के बनाएको थियो? नेपालका 44 संस्थान बनेका थिए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बाटो बन्यो, पुल बन्यो, सडक बन्यो, स्कुल बन्यो, एयरपोर्ट बन्यो, अस्पताल बने, कहाँ के बनेन? आज हामी जुन बङ्गलादेशमा भारतमा काम गर्न जान्छौँ नि, किनै भारतीय र बङ्गालीहरू नेपालमा काम गर्न आउँथे? याद छ तपाईँलाई? यहीँ नजिकै, म टाढा जाँदिनँ, धेरै टाढा गइनँ, भिरकुटी कागज कारखाना बनेन कि, वीरगञ्ज चिनी उद्योग बनेन कि, वीरगञ्ज कृषि औजार केन्द्र बनेन कि, महेन्द्रनगरमा व्यवसाय बनेनन् कि, बुटोलका तपाईँको औद्योगिक क्षेत्र भएन कि, बालाजु औद्योगिक क्षेत्र भएन कि, देशमा पश्मिनाको तपाईँको आयात निर्यात भएन कि, के भएन भन्नुहोस्? भए भएका सब चिज 30 वर्षमा गरे। अहिले तिमीहरूले 31 वर्ष भयो शासन गरेको, एउटा स्कुल बनाएको देखाऊ, एउटा अस्पताल बनाएको देखाऊ, एउटा हस्पिटल बनाएको देखाऊ। केपी शर्मा ओलीज्यू, तपाईँको किडनीमा समस्या आउँदाखेरि नेपाली डक्टरको विश्वास नलागेर खोकी लाग्दाखेरि सिङ्गापुरमा गएर उपचार गर्नुभयो, बिर्सिनुभयो। त्यही भएर यस्ता कुरा नगर्नुहोस्। तपाईँ बस्ने घरको अगाडिको बाटो र त्यो माटो पनि राजाले आर्जेको, राजाका विरुद्धमा त्यस्तो बोल्ने होइन। असल छोराले यस्तो गर्दैन, असल छोराले कहिल्यै पनि आफ्नो बाउको विरुद्धमा बोल्दैन। यदि कपुत छोरा छ भने त्यसले आफ्नो बाउको विरुद्धमा बोल्छ। अब तपाईँ आफै सम्झिनुहोस्, तपाईँ असल हो कि कपुत हो? जनताले फैसला गर्छ, हामी भन्ने कोही पनि होइन।
यहाँ आई हो बड़ा अचम्म को लगे मैं के लगे भने यहाँ एकजना प्रधान पञ्च हुनुहुँदो रहेछ 2029 सालमा प्रधान पञ्च हुनुभएको उहाँ तौला राणा थारू हुनुहुँदो रहेछ म एकछिन सबै साथीहरूलाई सबै राष्ट्रवादीलाई अनुरोध गर्छु उठेर एकपटक उहाँको सम्मानमा उठेर तपाईँ सबैले ताली पटकाइदिनु होला तौला राणा थारूको नाममा सुरु सबैले एकपटक किनकि उहाँले नै बस्ती बसालेर आज तपाईँ बेलौरीवासी भन्नुभएको छ यो नबिर्सिनुहोस् हामी त्यस्ता सन्तान होइनौँ जसले आफ्नो माटो आर्ज्यो जसले देश बनायो उनलाई लात्ता हान्दै विदेशीका सिद्धान्त बोक्नेका सन्तान होइनौँ हामी हामी राष्ट्रवादी हौँ हामी सम्मान गर्छौँ तौला राणा थारू कुन पार्टीको हुनुहुन्थ्यो कुन दलको हुनुहुन्थ्यो यो मलाई पनि थाहा छैन यहाँ कसैलाई पनि थाहा छैन तर उहाँ यो बेलौरीको बजार बसाउने पहिलो व्यक्ति हुनुहुन्थ्यो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद यहीँ अगाडि भन्सार छ त्यो भन्सारमा नेपालीलाई दुःख दिनु सेवाहरू काम गरिएको छैन झन्डै 2000 तौला राणाले हामी सबैको आग्रह तौला राणाले गरेका कामहरू छन् महाकाली माविको स्थापना गर्नुभयो र आज यो देशमा यो क्षेत्रका धेरै नागरिकलाई शिक्षित बनाउनु भयो 2037 सालमा झन्डै यहाँ तपाईँको बेलौरी कलुवापुर राजमार्गको पनि उद्घाटन गर्नुभयो तर अहिलेसम्म त्यो राजमार्ग बनेको पनि छैन तपाईँका नेतालाई सोध्नुहोस् एकपटक यो यत्रो वर्षसम्म यो राजमार्ग किन बनेन त्यसपछि माक्सवादका गीत गाउला लेनिनवादका गीत गाउला र यदि जान पहिलो जान मन छ भने तिमी त्यहीँ जर्मनी गाउला त्यहीँ फ्रान्सै गएर बसौला तर यो बाटो बनाइदेऊ त्यसपछि माक्सवादीका गीत गाउला भनेर सोध्नुहोस् तपाईँहरूले त्यसपछि यहाँ यस्तो अवस्था थियो भन्ने कुरा सुने मैले एक बट्टा सलाई किन्नका लागि 4 किलोमिटर हिँडेर जानु पर्थ्यो तर तौला राणा थारूले तपाईँको यो चौर बिल्डिङ बजार सबै व्यवस्थापन गर्नुभयो त्यही भएर सबैले भनौँ राम्रो काम गरेपछि सालिक बन्दो रहेछ नराम्रो काम गरेपछि थुथु र दुरदुर हुँदो रहेछ भनेर अब आउने पुस्ताले सिकोस् त्यसका लागि पनि बेलौरीमा तौला राणा थारूको सालिक बनाउनका लागि हामी तपाईँलाई साथ र सहयोग दिन्छौँ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु यो बेलौरी नगरपालिकामा हामीले सबै तपाईँलाई अनुरोध गरेको के हो भने हामी एउटा काम गर्न चाहन्छौँ हामी धेरै ठुला कुरा गर्न चाहन्नौँ तपाईँलाई तर हामी एउटा काम गर्न चाहन्छौँ यो आउने सरकार यदि बन्यो भने हामी भ्रष्टाचारका विरुद्धमा लड्न चाहन्छौँ र आउने यो अब आउने स्थानीय तहको निर्वाचनमा यहाँका जति पनि जनप्रतिनिधिहरू छन् राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कोही पनि यदि जनप्रतिनिधि उठ्छ भने त्यो जनप्रतिनिधिले पहिल्यै जाने मन्दिरमा जाने र के भन्ने शपथ खाने उम्मेदवार हुनभन्दा अगाडि भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर हो भनेर शपथ गरेपछि मात्र त्यसको उम्मेदवारी दर्ता हुने त्यस पछाडि हामी अर्को काम गर्नेछौँ यहाँको उम्मेदवारलाई तपाईँले जिताउनु भयो भने त्यसलाई हामी छोटे राजा बन्न दिने छैनौँ त्यसले यहाँ भ्रष्टाचार गरे यदि अपराध गरे केही गलत काम गरे भने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताका जिम्मेवारीका साथमा तपाईँलाई बाचा गर्न चाहन्छौँ त्यस्तो यदि जनप्रतिनिधि यदि कोही आउँछ भने यदि त्यो अहम्ता राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारले देखाउँछ भने साधारण सदस्य नरहने गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कारवाही गर्छौँ र फेरि रिइलेक्सन गराउँछौँ हामी यो बाचा हो र अर्को कुरा धेरै ठुलो काम हामी गर्दैनौँ हामी त्यति धेरै ठुलो गफ हान्दैनौँ तर यहीँको स्रोत र साधनलाई प्रयोग गरी 12 क्लाससम्म यहाँका प्रत्येक तपाईँको निम्न आय भएका गरिब दाजुभाइ तथा दिदीबहिनीहरूको परिवारका सन्तानहरूलाई 12 क्लाससम्म निशुल्क गुणस्तरीय शिक्षाको व्यवस्था यही नगरपालिकामा हामी गर्ने ग्यारेन्टी गर्छौँ अर्को यहाँ उत्पादन भएको धान चामलको खरिद र बिक्री गर्ने पूर्ण अधिकार र खरिद किसान मात्रै हुने किसान व्यवसायी हुने होइन त्यसको जिम्मा पुराका पुरा नगरपालिकाले लिने र यदि त्यो काम यहाँको स्थानीय नगर प्रमुखले गरेन भने त्यसको राजीनामासम्म गराउने काम हामी गर्छौँ तपाईँलाई यो चाहिँ हाम्रो अर्को प्रतिबद्धता हो अर्को हाम्रो प्रतिबद्धता के छ भने यहाँ आर्सेनिक पानीको समस्या छ भन्ने छ पारिपट्टि
अर्को त्यो अर्को हाम्रो पूर्ववास नगरपालिकामा खानेपानी मन्त्री थिए, अब आतंकारी थिए, के भयो अब बमै हान्न आउँछ, पानी बनाउन आउँदैन के भन्ने, अब बमै हाने जात जन्मैदेखि त्यही बम हानेर पानी आउँदैन, पानी हान्नलाई त के हान्नुपर्छ, पम्प हान्नुपर्छ, त बम हानेर आउँदैन, यो काम चाहिँ हामी गर्छौँ। र अर्को कुरा, हामी एउटा परम्पराको यो देशबाट निरुत्साहित गर्न चाहन्छौँ। अर्को कुरा, एकजना प्रतिनिधिले पनि, एकजना जनताले पनि लाइन लागेर सेवा नलिने किसिमको व्यवस्थाको अन्त्य गर्छौँ हामी। सरकारी कर्मचारी, तपाईँको कुनै पनि काम पऱ्यो भने, सकभर सकियो भने हामी यसलाई डिजिटल सिस्टममा पुराका पुरा हाल्छौँ, कुनै पनि मान्छे काम गर्नलाई नगरपालिकामा आउन नपरोस्। र अर्को कुरा, यदि त्यो सम्भव भएन भने तपाईँलाई लाइन लाग्ने सिस्टमको अन्त्य गर्छौँ, सरकारी काम सजिलै र सहज हुने बनाउँछौँ। र अर्को कुरा, हरेक स्थानीय तहमा कृषि मलका लागि स्थानीय तहले पनि किन्न पाउने अधिकार छ, त्यो कृषि मल किनेर यहाँका नागरिकलाई सजिलै र सहज उत्पादन गर्न सक्छौँ। र अर्को कुरा, एउटा बाचा के गर्छौँ भने, भ्रष्टाचार शून्य पार्छौँ, ठुलो स्विजरल्यान्ड बनाउँदैनौँ हामी, नेपाललाई नेपालै बनाउँछौँ, हामीलाई स्विजरल्यान्ड बनाउनु पर्ने कुनै आवश्यकता छैन, नेपाललाई नेपालै बनाउँछौँ हामी। त्यसका लागि तपाईँले मत दिनुभयो, चुनाव गर्नुभयो, तपाईँले हामीलाई चुन्नुभयो भने हामीले त्यो काम गर्न सक्छौँ। तर टिभीमा बोलेर, फेसबुकमा लेखेर, भित्तामा नारा लेखेर अनि यो देश परिवर्तन हुँदैन, केही सुशासन कायम हुन्छ होला, तर देश परिवर्तन गर्नका लागि राजनीतिकमै आउनुपर्छ, राजनीतिकमा तपाईँको भोटै हाल्नुपर्छ र नीति र नियम कानुन परिवर्तन गर्नुपर्छ। त्यसका लागि तपाईँको मतको पूर्ण अधिकार प्रयोग गर्नुहोस्। त्यो अधिकार प्रयोग गरेर एकपटक तपाईँले यो नगरपालिकामा तपाईँले जिताउनु भयो राप्रभाको जनप्रतिनिधिलाई भने, म तपाईँलाई बाचा गर्छु, यहाँको प्रदेश अध्यक्षज्यूलाई राखेर फेरि जितिसके पछाडि पनि म पहिलोपटक फेरि आउनेछु, यहाँको नगरपालिका, यहाँको वडा कार्यालय, यहाँको बाटो, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, के कुरामा समस्या छ त्यो समस्याको बारेमा र नयाँ कार्ययोजनाका साथ अगाडि जानलाई तपाईँसँग साथ र सहकार्य गरी स्वास्थ्य, शिक्षा र रोजगारीको हदैसम्म काम र ग्यारेन्टी गर्नेछु। र कोही पनि नागरिक यो देशमा बेरोजगार, यो क्षेत्रमा बेरोजगार भएर भारत जान नपरोस्, यही क्षेत्रमा काम गर्न सकिन्छ, त्यो मन्त्र पालना गर्नुहोला। काङ्ग्रेस, एमाले, माओवादीले काण्डै काण्ड गरेका छन् नेपालमा, व्हाइट बडी काण्ड, एनसेल काण्ड, निर्मला काण्ड, फुर्जी काण्ड, विसर्भको चिया काण्ड, अब यो ठेक्कापट्टा काण्ड त कति छ, कति अरबौँ खरबौँ छ, उम्नी काण्ड, काण्डै काण्ड, अरबभन्दा तल छैन, यिनीहरूसँग झन्डै पैसा छैन भने पनि जनताको करबाट आर्जित रकमबाट झन्डै खरबौँ पैसा छ। अर्को कुरा, हिन्दू राष्ट्रको कुरा गरिरहेछन् भन्नुहुन्छ, हिन्दू राष्ट्र अन्य कुनै जात र धर्मका राष्ट्र धर्म मान्नेहरूलाई हामीले अपमान गरे होइन र उनीहरूलाई हामीले अवरोध गर्ने पनि होइन। हाम्रै पार्टीको अध्यक्ष हिन्दू होइन, उहाँ गैर हिन्दू हो, उहाँ लिम्बू किराँत धर्मको मान्छे, हिन्दू राष्ट्र चाहियो भनेर हिँड्नु भएको छ भने तपाईँको जन्म र कर्मले हिँड्नुहुन्छ, तपाईँले त माग्नै पर्छ भन्छु म। अर्को कुरा, हाम्रो पार्टीबाट स्थानीय गाउँपालिकामा चुनाव जित्नु भएको छ, कहाँबाट, झापाबाट, उहाँ धर्मले मुसलमान हुनुहुन्छ, हिन्दू धर्म आस्था होइन, यो देशको अर्थतन्त्र हो, यो देशलाई कायापलट गर्ने एउटा विकासको सूत्र हो, एकतामा बाँच्ने एउटा पवित्र अङ्ग हो, त्यो भएर हामीले हिन्दू राष्ट्रको परिकल्पना गऱ्यौँ र यो ल्याएरै छाड्छौँ भनेर हामी सोधिरहेछौँ, त्यसका लागि तपाईँले साथ दिनुपर्छ।